आज चाहिँ के खाजा चाउँछौ? मिठो छ, मिठो छ आजको खाजा चाउँछौ? मिठो छ मामु, अन्त यहाँ चाउचाउमा सबै थोरी हालेर बनाएको छ होइन? सागहरू घेडागुडी सबै भेजिटेबल मिक्स गरेर बनाएको चाउचाउ, मिठो छ नि? आजको ब्लग चाहिँ अब खाजाबाट सुरु भयो, खाजाको चाउचाउ खायो। खाजा हजुर खाइयो नि, अब फ्रेस पनि भयो होला होइन? अब होमवर्क गर्नु पऱ्यो नि, अब फ्रेस भयो नि होइन? त्यही त स्कुलबाट आयो, खाजा खायो, फ्रेस भयो होइन? अब के गर्नु बाँकी? होमवर्क के माउ? अब होमवर्क गर्ने पऱ्यो नि, अब एकछिन फ्रेस भइहाल्यो, खाजा नि खाइहाल्यो, अब होमवर्क गर्नु पऱ्यो। होमवर्क नि अनि के हतार गर्नु पर्दैन, बिस्तारै आराम गर्दै गर्नुपर्छ, बुझ्यायो नि? के गर्दै गर्नुपर्छ अरे? ल अब होमवर्क गर्नु सुरु, ल गरौँ ल बिस्तारै। ए के कर्कलो, आजको तरकारी कर्कलो, कर्कलो ल मिठो मिठो कर्कलो। ए ल कर्कलोहरू के पकाउनु आज? भात पकाउनु सुरु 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 ल ठिक छ, सुरु सुरु पकाउँ, खुरु खुरु सुरु सुरु। अब आज चाहिँ त जेस कर्कलो चाहिँ दामी हुन्छ क्या, होइन त छोरा? आज चाहिँ कर्कलो चाहिँ दामी हुन्छ नि होइन, मिठो लाग्छ नि, मिठो हुन्छ नि कर्कलो होइन? होमवर्क चाहिँ कति बाँकी छ? चारवटा क्वेसन छ नि, सकिन्छ। ल ल आराम गर्दै गरौँ, पानी आएन भने साइकल चढ्न जाउँला होइन? पानी आयो हिजो अस्ति पानी पाटेर पुटेर छिटायो, लास्टमा पानी आएन होइन? आज नि अब त्यस्तै भयो भने छुट्टै कुरा, नभए साइकल चढ्न जाउँला। त्यही त आज नि अब लास्ट त छ, हेरौँ अब के हुन्छ। ल पहिला पकाइ तुलाइ गरौँ, होमवर्क सोमवर्क सकौँ, त्यसपछि थाहा हुन्छ। ए ओरी छ के? ल ल ठिक छ, अरू अब सिटी लाउँ, त्यो मसला ससला हालेर सिटी लाउँ। है के लसुन, लसुन छ, लसुन त झान्नुपर्छ कर्कलोमा, मजाले झानेन भने त मिठो हुँदैन फेरि, पाक्दैछ नि। अनि अमिलो छ नि कागतीहरू? हुन्छ, चुक पनि जे पनि अमिलो चाहिँ चाहियो कि, फेरि कर्कलो त स्वाद आउँदैन नि त। आलु नि भुट्ने? ल भुट्यौँ भुट्यौँ, थोरै आलु भाइ, धेरै महँगो छ। त पाक्यो कि? हजुर पाक्दै होला, अलि नपाकेको जस्तो छ, अलिकति पानी हालेर अलिकति सिटी लाउनु पर्ने भयो। कुनै बेला त्यो अब त्यो मुनिको त्यो के भन्छ पिँडालु कि अलि छिप्या हुन्छ नि त, सानो नराख्नु हुन्छ। आलु करेला पाक्दैछ हजुर? पाक्दैछ, यो नै बिस्तारै पाक्छ अनि ठिक हुन्छ। ए के आलु ल्याएको? ठिकै छ, आलु नि अब सब टु साइसकि सकिन लागिसक्यो, यस्तै हो, पाक्यो त अब, पाक्दै होला हजुर, पाक्नुलाई। अनि बाबुको सक्यो होमवर्क? सकिन लायो, यता पाक्न लायो, यता सकिन लायो, यता सकिन लायो, यता पाक्न लायो, यता सकिन लायो, यता पाक्न लायो, पाक्न चाहिँ खासमा चाहिँ यता लाग्यो होइन त। ल ए खोर्सानी पुरा तेलमा फुराएर निकाले, ल अहिले यहाँ सर्लक्कै झानेको हुन्छ नि त, ल झानु मेला, अब झानु, अब पाक्यो, झान्नु पर्यो नि, नजाने मिठो हुन्न कर्कलो। त्यही त सक्यो होमवर्क, के गर्यो त कर्कलो झाने हेर्ने? हजुर कर्कलो उहाँ ऊ पाकिसक्यो त, कुखुरा पाकिसक्यो, अब झान्न बाँकी हो, छैन अब झान्ने कर्कलो हो नि, अरू छैन तरकारी बाबु? आज त्यही हो त कर्कलो, अरू तरकारी छैन नि,
त्यो त हो कि अर्को झन् त्यो अब आलु भुडिया ऊ भयो, यो झोल चाहिँ कर्कलकै ग्रेभी कर्कलसँगै खाने हो, मात्रै कर्कल हजुर। तेल त्यो लसुन फुर्नी गरिहालौँ न, पुगिहाल्छ नि, ए पुगिहाल्छ नि त्यसले यति मजाले। अब त्यो लसुन फुराउने अलिअलि के हाल्ने, सर फुराएर चुइँ जाने, अनि फेरि जानेपछि एकछिनपछि फेरि अमिलो हाल्ने। अमिलो नहाले त अनि फेरि सजा हुँदैन नि त, अमिलो हाल्नुपर्छ नि त। के बाबु जे भने के खान चाहिँ लाग्यो, आलु फ्राई आलु ल खाम खाम बिस्तारै खाम ल बिस्तारै खाम, तातो होला मजाले मजाले। अब एकदुईचोटि त्यहाँ भोलिको सबै निकाल्नु, अब एकचोटि हालौँ न ल मजाले चलाएपछि अनि ठिक हुन्छ। आहा होला सर्लक्क एकचोटि चलाउनु, आहा यो हुन्छ पारा। अब अलिकति अमिलो हालेर राखिदिनु अनि ठिक्कै हुन्छ खाने बेलसम्मलाई। के भयो छोरा, के भयो, निन्द्र आयो कि आयो भाइ खानुभन्दा पहिल्यै? अँ हुन्छ त्यो ठिक हाल्नु न, ठिक हुन्छ त्यति पानी आउला जस्तो छ। बाबु पनि आएको भाइ र, पानी आउला जस्तो छ है, त्यही भएर पुरै ऊ हुन थाल्यो, बादल लागेर पुरै भएपछि पानी आउला जस्तो छ, यस्तो छ। अब हेरौँ हुन त, हिजो नि त्यस्तो गडङ गुडुङ गरेर गएर पानी आएन, कतिखेर आएर पानी, त्यो त अलिअलि छिटा थियो त्यही त। पानी चाहिँ आउला, पानी चाहिँ आउला जस्तो छ क्या, पानी चाहिँ आउला जस्तो छ, छिटा हर फुसफुस आयो हर जस्तो छ, होइन जस्तो छ, छिटा हस् अरे त्यो भित्र भित्र पनि नगर्छ र है। एकछिन अब यतातिर ढुलौँ माथिकोमा शीतल कोसीतिर। ओहो छोरा पनि पछि पछि, छोरा पनि पछि पछि आएको रहेछ, मैले नदेखाएको शीतल छ नि त, ढुलुम ढुलुम। के चियाको हो हजुर, के घिरौला फलाएको छैन अब, अब बिस्तारै फल्ला, अहिले त छैन त्यो छिपेको एउटा त्यो कुहिहाल्यो, अरू छैन बिस्तारै फल्ला, फल्छ होला बिस्तारै, यता त फल्न खोज्दैछ बिस्तारै फल्छ, छिपेको त फलिरहेछ त, कहाँबाट फलाउँछ, त्यही एकचोटि फल्यो होइन, फलिरहेछ त छिपेको त। पुग्यो डुल्न कोसीतिर, साइकल चढ्न जाऊँ हो र, भने पानी पर्ला जस्तो छ नि त, पानी पर्ला जस्तो छ, पानी नपञ्चेल हिजो जस्तो फेरि साइकल चढ्न पाएन, पानी आउला नि यस्तो भइसक्यो कालो कालो हो। म पनि साइकल चढ्ने भनेर आयो क्या, ल चढौँ चढौँ, अहिले पानी आउँछ फेरि, पानी पर्न लाग्यो कि, हुन त अब चाँडै रात पर्छ, बिस्तारै चढौँ बिस्तारै। के भयो मामु, फल अल्छी लाग्यो हो र, घाम छ यस्तो अलिक पानी बढी खानु पऱ्यो, घाम चर्किया छ अनि फेरि पानी कम भएपछि डिहाइड्रेसन जस्तो हुन्छ अनि फेरि हजुर। के भन्नुभयो मामुले, आँप आँप अब कहाँ थियो बेलुका टिप्छ, भोलि टिप्नु घाम लाग्दैन, बेलुका टिप्नु अब आँप असाध्यै मिठो हो र, ल भोलि घाम लाग्यो बेला टिपौँला बिहान।
हजुर के भने कहाँ राख त्यहाँ भाषण सुरु लेकिन ड्रेस गरेर अनि हाँसा धोएर हाँसा धोएर आए नि हुन्छ अनि ड्रेस गरे नि हुन्छ त्यही त सुभाषण सुगर अनिखेरि अब माथौँ अँध्यारो त भयो अब चाँडै दिन छोटो हुन्छ है कर्कलो भात कर्कलो भात मिठो भयो हात साबुन लाएर मिसी मिसी साबुन गाँस गाँस चिप्लो गयो नि ल ल जाउँ ल खाना जाउँ ल कर्कलो भात खाऊँ मजाले सेला सेला छ सेला छ कि हेर्ने अब बिस्तारै खाँदै गरौँ बिस्तारै छेउछेउबाट सेलाइसक्यो होला सेलाउँ त होइन लाइट बढी भएपछि कर्कलो त कस्तो आयो कालो कालो हुनु पनि हरियो हरियो हुनु पनि कस्तो कस्तो कलर आयो आयो त ल ठिकै छ मिठो छ त्यसले भातै खाएको छैन आलु मात्रै खाएछ होइन त